आदरणीय दर्शकवृन्द नमस्कार, हामी कर्णाली 24 मा स्वागत गर्दछौं। दुई तीन दिन को यो बेमौसमी अविरल वर्षा का कारण हामी देखिरहेका छौं यो अवस्था। अहिले हामी नदीमा हिँडिरहेका छौं, यहाँनिर यस्तो अवस्था छ, घरहरु भत्किएर हेर्नुस् नि, घरमा बाढी परेर यसरी बगिरहेको धानलाई गर्दैन यसरी, यो यता घरहरु यस्तो अवस्थामा भइरहेको अवस्था छ। यहाँबाट उता त जानै अवस्था छैन, जान सकिने अवस्था छैन। आज घटेको लगभग पानी वर्षा रोकिएको 20 घन्टा भइसक्यो, पानी घट्दै घट्ने क्रममा छ र पनि 20 घन्टा त अलिअलि यहाँ उता जाने सम्भवै छैन, यहाँनिर हामी देखिरहेका छौँ। लगातार परिरहेको बेमौसमी भारी वर्षाले कर्णाली नदीको बहाव बढ्दा बाँध नागेर कर्णाली नदी बर्दिया जिल्लाको राजापुर नगरपालिका र गेरो गाउँपालिकाको बस्तीभित्र पस्दा 1200 घरधुरी प्रभावित बनेका छन्। कर्णाली नदी बस्तीभित्र पसेपछि भित्र्याउन ठिक पारेका 100 बिगाको धान नष्ट भएका छन् भने घरहरू भत्किएर 100 परिवार प्रभावित भएकोले यकिन डाटा आउन अझै बाँकी रहेको राजापुर नगरपालिकाका प्रशासकीय अधिकृत धर्मराज नेउपानेले बताए। राजापुर नगरपालिकाका प्रशासकीय प्रमुख सरसँग हामी छ। सर नमस्कार। सर, यो बाढीले कति क्षति पुर्याएर हाम्रो राजापुर नगरपालिकाले के गरिरहेको छ सर? अहिलेसम्म हाम्रो 1200 घरभन्दा बढी क्षतिग्रस्त भएको छ। हजुर सर। र धेरै जसो जनताहरूको घरमा खानी खर्च पनि छैन, खाद्यान्न सबै डुबेको छ। हजुर सर। धान बाली त 100 बिगामा नष्ट भएको छ। हजुर हजुर। र हामीले रात जुटाउँदै पनि छौँ, वितरण गर्दै पनि छौँ। हजुर सर। र अहिले त हामी तत्कालीन फर्स्ट रातको ड्राई फ्रुटहरूमा त वितरण गरेका छौँ। हजुर सर। चारवटा मेस लगाएर केही जनताले खाना खुवाउन सुरु गरेका छौँ। ए, खाना सुरु भइसकेको छ। र कतिपय वर्गहरूले हामीले गराउन सक्ने अवस्था छैन भनेर जानकारी दिनुभएको छ। उहाँको लागि अझै एक दुई छाक चाहिँ ड्राई फ्रुट दिनुपर्ने अवस्था छ। जस्तै ट्युनिङको केसमा अहिलेसम्म हामी पुग्नु नसकेर मान्छेले टाउकोमा बोकेर लगेर त्यहाँ खाद्यान्न ड्रप गरेको छ। हजुर सर। सिचुएसन छ, बिस्तारै पानी घट्दै क्रममा छ, तर चाहिँ बिहाल स्थिति छ। गाउँमा पुरा पानी भरिएको अवस्था छ, हामीले यहाँ हेरिरहेका छौँ। यसरी देख्दछौँ यो पुरा गाउँ, यतातिर धेरै ठुलो गाउँ छ, हामी हेरेर टाढा टाढामा घर डुबिरहेका यसरी, अनि आज धेरै पानी घटे तापनि यस्तो अवस्था भएको हामीले यहाँनिर देखिरहेका छौँ। हिजो यहाँ पानी कति थियो सर? यहाँ सर हामी यहाँनिर हिजो यहाँ पानी कति थियो सर? यो माथि घर गए, यो बराबर ढोकाभित्र छिरे छ है सर। यसरी यताबाट 6-7 घर अरू छ होइन भत्केको? हामी यता जान सकिरहेका छैनौँ, त्यो हामी यो घर भत्केको घरको छानामाथि छौँ। यसरी घरको छाना आज नस नस भएको छ। यहाँनिर हाम्रो सरले भन्नुभयो यहाँ लगभग वर्षभरिको कमाएको है, सहुलियत गर्नु पर्यो। अनि यहाँ कति बिगा जति डुब्यो धान, नोक्सानी भयो होला यहाँ यो तपाईँको एरियामा? यो हाम्रो वार्ड नम्बर 3 टिग्रामा लगभग होला, लगभग 150 बिगा जतिको है। डाक्टर गोपाल दैत हामीसँग हुनुहुन्छ। सर नमस्कार। नमस्ते। हजुर त अनुगमन गरेर आउनुभयो सर, अनि के छ अवस्था यहाँको जनताको? यो बाढीले हिजो र अस्तिको बाढीले धेरै ठुलो क्षति पुर्याएको छ। हजुर हजुर। खास गरेर बाली नाली नोक्सान भएको छ, घरहरू नोक्सान भएको छ। हजुर। अन्न पानीहरू एकदम के अरे सडे गलेको अवस्थामा छ, ठुलो नोक्सान भएको छ। हजुर। अनि सर हजुर त अब केन्द्रीय नेता स्तरको नेता पनि, अनि यहाँको अब युनिटको पनि छ, के कस्तो सोच्नु भएको छ हजुरले सर यहाँको जनताहरूको लागि? हामी तत्काल राहत, अहिले 5-6 लाखको राहत, अहिले तत्काल हामी नगरपालिका मार्फत यी सबै प्रभावित गाउँपालिका गाउँमा बाँड्नको लागि हामी व्यवस्था गरिसकेका छौँ। हजुर सर। र नगरपालिकालाई पनि त्यही अनुसारको व्यवस्थापन गर्न हामीले सुझाव र निर्देशन दिइसकेका छौँ। र केन्द्रमा गृह मन्त्रालयमा पनि यो प्रभावित क्षेत्रमा तत्काल राहत वितरण र नोक्सान भएका बालीको क्षतिपूर्तिको लागि गृह मन्त्रालय मन्त्रीजीसँग मेरो डाइरेक्ट हिजो साँझै कुरा भइसकेको छ। र त्यसको डाटा तथ्याङ्क तुरन्त नगरपालिका लियोस् र रेकर्ड लिइसकेपछि त्यसको क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाउने कुरा मैले गरिसकेँ। हाम्रो नेता पनि हुनुहुन्छ सर, नमस्कार। नमस्कार। हजुरको परिचय एकछिन भनिदिनु सर। म नाचुराम चौधरी सर। हजुर। अनि हजुरको पद? के अरे राजापुर नगरपालिका वार्ड नम्बर 3 पर्छ है। हजुर हजुर हजुर। अनि यसमै नेपाली कङ्ग्रेसको म प्रदेश सभापति हो। प्रदेश सभापति। हजुर हजुर। अनि हजुरहरूले हजुर तर्फबाट के गरिरहनु भएको छ यहाँको जनतालाई? यस्तो अब पीडा छ, यस्तो समस्यामा परिरहेका छन् जनताहरू।
अब यसको लागि त हामीले आफ्नो तर्फबाट एकदमै कार्यकर्ताहरूले हामीले प्रचालन गरेका छौँ हजुर हजुर हाम्रा अब गाउँले युवाहरू केटाहरू पनि हुनुहुन्छ हजुर हजुर अनि त्यसपछि पार्टीका साथीहरू पनि आइराख्नु भएको छ हजुर अप्ठ्यारोमा परेका समस्यामा परेका साथीहरूलाई अब तिनीहरूलाई राहत के कसरी कहाँबाट उपलब्ध गराउन सकिन्छ भनेर हामीले वडा अध्यक्षहरू अनि त्यसपछि जनप्रतिनिधिहरू अनि के अरे पार्टीका नेतागणहरू साथीहरूलाई अब त्यो चाहिँ आह्वान गरिरहेका छौँ हामीले माग गरिरहेका छौँ कति परिवार जतिको यहाँ नोक्सानी भयो होला यो लगभग 195 जति 195 घर परिवारको अनि हामी दर्शक बिन हामी देख्दैछौँ 195 घर परिवार आज एकदमै जोखिमपूर्ण अवस्थामा आएर सडकमा आउनुभएको छ लगभग 150 बिघाको धान सबै नष्ट भएको हामी देख्दछौँ हामी अब यो कर्णाली 24 टिम यही भन्न चाहन्छ कि अब स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले यहाँका जनताहरूलाई केही राहत दियोस् र यो यिनीहरूको विपदबाट बचाउन सहयोग गरोस् भन्ने हाम्रो बुलन्द आवाज हामी प्रकट गर्दछौँ।